हेलो नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। सो होप सबैजना सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ म ट्र्याक्टरमा छु होइन। सो भाइहरू त्यहाँ छ हाम्रो ट्र्याक्टरको होइन। सो आज चाहिँ के गर्नु आज यसो ट्र्याक्टर काममा त्यो ढुङ्गा ल्याउँदै थियो अनि ट्र्याक्टर चलाउन लाग्यो होइन। सो आज चाहिँ ट्र्याक्टर भ्लग आउँदैछ भाइ। सो दामी हो क्या, म त फेरि ट्र्याक्टर सेक्टर सबमा भ्लग हानिदिन्छु होइन। सो अब फेरि हेर्नुपर्छ यहाँको एङ्गल सही हो गाउँ ल। अब भिडियो चाहिँ निकाल्दिउँ ल। यहाँ ट्र्याक्टर छ ल। मिनट 11 मिनट भइसक्यो यार। आफ्नै हो फेरि आफ्नै हो दामी। मेरै फोन 𝑴𝒖𝒄𝒉 भन्न किच्छेन यार। मेरै फोन खसेको बे। मेरो फोन तल यतिले नखिचेको ट्र्याक्टरले तै त्यहाँ सुहानमै गाई।
सो अब हामी के भन्छ भने हैन गाइजहरु पहिले लाइट त बालौँ हैन अनि यो पनि बालौँ सो बिहान एउटा टिकटक हालेको 1 लाख पुगेछ कि बिहानैमा हैन सही भाइरल भइदिन्छ फेरि सो त्यही हो हैन साथै ट्र्याक्टर चलेको ट्र्याक्टर अब भिडियो चाहिँ यही गरिदिउँ जस्तो लाग्यो सो होप यु गाइज इन्जॉय माय भिडियो डोन्ट फर्गेट टु सब्सक्राइब चाहिँ बेल आइकन दबाउन नबिर्सनु सो अर्को भिडियोमा पिस आउट बाई सो एक्सपर्ट चाहिँ यसरी ओडा राख्नुपर्छ अनि म चाहिँ सबै कुरामा क्रेजी छु सो त्यही भएर सबै कुरा सिक्न मन लाग्छ सो तपाईँलाई राम्रो लाग्छ होला सो बाई